बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा नेकपाको स्थायी कमिटी बैठकको पूर्व सन्ध्यामा शीर्षस्थ नेताहरूबीच भएको छलफल निष्कर्षविहीन, विभिन्न खालका बसाइहरू भएका छन्। मूलत भोलि स्थायी कमिटीको बैठक केन्द्रित बसाइहरू नै हुन्, तर निष्कर्षमा केही पनि पुग्ने काम भएको छैन। आर्थिक अभावमा नेपाल फर्किन नपाएका कामदारको उद्धार कहिले सुरु हुन्छ? कार्यविधि 1 को हामी नियोगहरू पठाउँछौँ, त्यो अनुसार मान्छे यकिन गरेर नियोगले प्रमाणित गरेपछि सुरु भइहाल्छ। यो दिनदेखि नै भन्ने छैन, तत्कालै सुरु भइहाल्छ। यो रोजगार समन्वय महाशाखा प्रमुख उमेश ढुङ्गाना, नेपालमा बिहिबार थप 167 जनामा कोरोना भाइरस संक्रमण र अन्तर्राष्ट्रिय प्रसङ्गमा कोरोना भाइरस विरुद्धको खोप बनाइरहेकामाथि रुस सम्बद्ध ह्याकरद्वारा साइबर हमला गरिएको 3 देशको आरोप। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिका, क्यानाडा र ब्रिटेनले रुसी गुप्तचर सेवा सम्बद्ध ह्याकरहरूले कोरोना भाइरसको खोप बनाउन कोसिस गरिरहेकाहरू विरुद्ध साइबर हमला गरेको आरोप लगाएका छन्। APT29 वा कोजी बियर भनिने ह्याकरहरूको समूहले खोप सम्बन्धी अनुसन्धानहरू चोर्न खोजेको आरोप उनीहरूले लगाएका हुन्। क्रेमलिनले भने त्यस्तो ह्याकिङमा रुसको कुनै हात नभएको जनाएको छ। कोजी बियर नामक समूहले सन् 2016 को राष्ट्रपतीय निर्वाचन अगाडि डेमोक्रेटिक पार्टीको सूचना ह्याक गरेको आशंका गरिन्छ। बीबीसी संवाददाता जेम्स ल्यान्डेलले भने युके को गुप्तचर निकायको एउटा अङ्ग नेशनल साइबर सेक्युरिटी सेन्टरले APT29 समूहले सरकारी, कूटनीतिक, ऊर्जा र अन्य क्षेत्रलाई निशाना बनाउने कोसिस गरेको बताएको छ। बीबीसी संवाददाताको भनाई। नेशनल साइबर सेक्युरिटी सेन्टरका निर्देशकले कोरोना भाइरसको विश्वव्यापी महामारीसँग जुझ्नका लागि महत्त्वपूर्ण काम गरिरहेका सङ्गठनहरू विरुद्ध उनकै शब्दमा घिनलाग्दो हमला भएको भन्दै त्यसको निन्दा गरेका छन्। लन्डनका न्यायाधीशहरूले शमीमा बेगम आफ्नो नागरिकता खारेज गर्ने युके सरकारको निर्णय विरुद्ध मुद्दा लड्नका लागि युके फर्किन सक्ने आदेश दिएका छन्। शमीमा बेगम विद्रोही समूह इस्लामिक स्टेटलाई समर्थन गर्नका लागि स्कुले छात्रा हुँदा ब्रिटेन छोडेर सिरिया गएकी थिइन्। कोर्ट अफ अपिलले उनी रहेको उत्तरी सिरिया स्थित शिविरमै रहेर आफ्नो मुद्दा प्रस्तुत गर्ने निष्पक्ष मौका नपाउने बताएको थियो। बीबीसी संवाददाता डोमिनिक क्यास्केनीले भने बेगमका वकिलले उनले कहिले पनि आफ्नो बारेमा निष्पक्ष रूपमा भन्न नपाएको बताएका छन्। बेगम ब्रिटिसको अदालतको सामना गर्न नडराउने पनि उनले बताएका छन्। बीबीसी संवाददाताको भनाई। 5 वर्ष अघि शमीमा बेगम 15 वर्षकी हुँदा उनी र उनका अन्य 2 साथीहरूले पूर्वी लन्डन स्थित आफ्नो घर छोडेर भागेका थिए। उनकै बयान अनुसार उनले एकजना डचसँग बिहे गरेकी थिइन् जो इस्लामिक स्टेटका लडाकु थिए। ब्रिटिस सरकारले अदालतको निर्णयबाट आफू निराश भएको र पुनरावेदनका लागि अनुमति खोज्ने बताएको छ। नयाँ आँकडाहरूले चीनको आर्थिक मन्दीको अवस्था टरेको देखाउँछ, तर खुद्रा व्यापार भने निरन्तर रूपमा ओह्रालो लाग्ने क्रममै छ। कोरोना भाइरसको विश्वव्यापी महामारीले चीनको अर्थतन्त्रमा उल्लेख्य रूपमा बाधा पुर्याएको थियो। वर्षको पहिलो 3 महिनामा अर्थतन्त्र झन्डै 7% खुम्चिएको थियो। विश्लेषकहरूका अनुसार खुद्रा व्यापारमा गिरावट आउनु भन्नुको अर्थ व्यापारीहरू पुनः लगानी गर्ने विषयमा अनिच्छुक छन् भन्ने हो। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अर्मेनिया र अजरबैजानले नाजुक युद्धविराम तोडेको आरोप एकअर्कालाई लगाएका छन्। आइतबार यता 2 देशको सीमालाई लिएर भएको विवादमा परि दुवै देशका गरी 16 जना सुरक्षाकर्मीको ज्यान गइसकेको छ। दुवै पक्षले अर्मेनियाको ताबुस क्षेत्र वरपर गोलीगट्ठा र तोप हानेको बताएका छन्, जुन क्षेत्र विवादास्पद नगोर्नो काराबाखबाट 300 किलोमिटर दूरीमा पर्छ। अर्मेनियाले आफ्नो भनी दावी गर्ने उक्त भूभाग अर्मेनियाले प्रयोग गर्छ र उक्त क्षेत्रलाई लिएर 2 देशबीच 3 दशक यता विवाद रहँदै आएको छ। ब्रिटिस सरकारले गत वर्षको आम निर्वाचनमा रुसले हस्तक्षेप गर्न खोजेको भन्नेमा आफू लगभग पक्का भएको बताएको छ। विदेश मन्त्री डोमिनिक रावले रुसले गैरकानुनी रूपमा अनलाइन लिइएका जानकारीहरू प्रचार गर्ने प्रयास गरेको बताएका छन् र अमेरिकी अन्तरिक्ष निकाय नासा र युरोपियन स्पेस एजेन्सीका वैज्ञानिकहरूले सूर्यको अहिलेसम्मकै सबैभन्दा नजिकबाट खिचिएका तस्बिरहरू सार्वजनिक गरेका छन्। सूर्यका ती तस्बिरहरू गत महिना सोलर अर्बिटरबाट खिचिएका थिए। ती तस्बिरले क्याम्प फायर्स भनिने साना साना सौर्य ज्वालाहरू देखाउँछन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा आन्तरिक सङ्घर्ष चलिरहँदा स्थायी कमिटी बैठकको पूर्व सन्ध्यामा 3 शीर्षस्थ नेताबीच बिहिबार भएको छलफल बिना निष्कर्ष टुङ्गिएको नेताहरूले बताएका छन्। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपाल बीच छलफल भएको थियो। शीर्षस्थ नेताबीच सहमति जुट्न नसकेको भन्दै यसअघि 3 पटक सरिसकेको पार्टी स्थायी कमिटी बैठकमै भोलि छलफल गर्न नेताहरू सहमत भएको बताइएको छ। एक रिपोर्ट। नेकपाको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीको राजीनामा माग भएदेखि केपी शर्मा ओलीको राजीनामा माग भएदेखि सहमति खोज्न भन्दै लगातार जसो 2 अध्यक्ष केपी ओली र प्रचण्डबीच छलफल हुँदै आएको छ। तर 2 नेताबीच सहमति जुट्न नसकेका बेला आजको छलफलमा वरिष्ठ नेता माधव कुमार नेपाललाई पनि राखिएको थियो। सहमतिको प्रयास स्वरूप आज त्रिपक्षीय बाहेकका अन्य नेताबीच पनि छलफल भएको थियो। तर ती छलफल कुनै ठोस निष्कर्षमा पुग्न नसकेको नेताहरूले बताएका छन्। नेकपाका एक नेता तथा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भने, आज 3 जना पनि बस्नुभयो, 5 जना पनि बस्नुभयो, 4 जना पनि बस्नुभयो। यो विभिन्न खालका बसाइहरू भएका छन्। मूलत भोलि थाई कमिटीको बैठक केन्द्रित बसाइहरू नै हुन्। तर निष्कर्षमा केही पनि पुग्ने काम भएको छैन। तर त्यसो भन्दैमा 2 जना अध्यक्ष बसेर समस्याको समाधान खोज्न सक्दैनन् भन्ने अर्थमा बुझ्न नहुने थापाको भनाइ छ। नेकपाका अर्का अध्यक्ष प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री ओलीको राजीनामा माग गर्दै आएका छन्। प्रधानमन्त्री ओलीसँग आज भएको बैठकमा पनि उनीहरूले राजीनामाको माग उठाएका विवरण सार्वजनिक भएका छन्। तर अध्यक्ष प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले यसअघि नै माग गरिसकेको पृष्ठभूमिमा फेरि पनि त्यही माग उठाइएको कुरा सत्य नभएको दावी गरे। अस्ति स्थायी समितिमा उठेको छ नि त विषयवस्तु, अनि यो चाहिँ अहिले फेरि मागे भनेर प्रोपोगन्डा मात्रै गरिरहेको छ। राजीनामाको दबाव बढिरहे पनि प्रधानमन्त्री ओलीले अस्वीकार गर्दै आएका छन्। त्यस्तो मागलाई पन्छाउन पनि उनले बैठक सार्ने गरेको कतिपयले बताउने गरेका छन्। अर्को विषय। वैदेशिक रोजगारीमा रहेका तर आर्थिक कारणले नेपाल फर्किन नसकेका श्रमिकलाई वैदेशिक रोजगार कल्याणकारी कोषको रकमबाट उद्धार गर्ने गरी मन्त्री परिषदले कार्यविधि पारित गरेको छ। कोरोना भाइरस सङ्क्रमण फैलिए यता हालसम्म भाडा तिरेर आउन सक्नेहरूको मात्रै उद्धार भइरहेकोमा कार्यविधि पारित भएसँगै आर्थिक अभावका कारण आउन नसकेकाहरूको पनि उद्धारको बाटो खुलेको छ। यसै सन्दर्भमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको रोजगार समन्वय महाशाखा प्रमुख उमेश ढुङ्गानालाई हामीले आर्थिक अभावमा आउन नपाएकाहरूको अब कहिलेदेखि उद्धार सुरु हुन्छ भनेर सोधेका थियौँ। 29 गते मन्त्री परिषद स्वीकृत गरे हुनाले 29 गतेदेखि यता आइसक्नु भएको मान्छे पनि त्यो कार्यविधिभित्र पर्नुहुन्छ। उहाँहरूले कार्यविधिले मागेका डकुमेन्ट प्रमाणित गर्न सक्नुभयो भने शोध गर्न पाउनुहुन्छ। र उतै पैसा नरोकिनु भएको मान्छेहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि अब कार्यविधिको हामी नियोगहरू पठाउँछौँ। त्यो अनुसार मान्छे यकिन गरेर नियोगले प्रमाणित गरेपछि सुरु भइहाल्छ। यो दिनदेखि नै भन्ने छैन, तत्कालै सुरु भइहाल्छ। यो कस्ता व्यक्तिलाई ल्याउने भनेर कार्यविधिमा के व्यवस्था गरिएको छ? कार्यविधिले अब कस्ता व्यक्ति चाहिँ यसको मापदण्डमा पर्छन् भन्दाखेरि विशेष गरी अब सबै हिसाबले श्रम स्वीकृति लिएर जो जानु भएको छ ती मान्छेहरू त्यसमा पर्छन्। र त्यहाँभित्र पनि जो त्यो देशको सरकार अथवा रोजगारदाता अथवा आफ्नो कामको प्रकृति अथवा आफूले टिकट काट्न नसक्ने जो 3टा क्याटेगोरी नपर्ने हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो कार्यविधिले समेट्छ। अब कुनै पनि व्यक्तिले चाहिँ म यस्तो खालको हुँ भनेर भन्नका लागि कागजात पनि पेश गर्नुपर्ने होला। कस्ता कागजात चाहिँ दिनुपर्ने भन्ने व्यवस्था के गरेको छ? यस्तो छ, अब सुरुमा त उसले चाहिँ अब सक्दिन भन्ने जुन घोषणा गर्छ त्यो हो कि होइन भन्ने कुरा हाम्रो नियोगले पनि र उसलाई जुन यहाँ नेपालबाट जुन चाहिँ रिक्रुटिङ एजेन्सी म्यान पावरले पठाएको छ उसले पनि त्यहाँको रोजगारदातासँग समन्वय गर्छ। र त्यो समन्वय गरेर रोजगारदाता टाट पल्टेको हो, पैसा तिर्न नसक्ने अवस्था हो र त्यहाँको सरकारले गर्न नसक्ने हो भन्ने कुरा नियोगले यकिन गर्छ। त्यो यकिन गरेको प्रमाणित गरेपछि त्यो मान्छेको क्याटेगोरीभित्र पर्छ। विभिन्न देशका नियोगहरूले योभन्दा अगाडि फर्किन चाहने नेपालीहरूको सूचीका लागि भनेर आवेदन दिन भनेका थिए। ती आवेदन दिएका बाहेकका अहिले अब यो कार्यविधि पारित भइसकेपछि अरू नयाँले चाहिँ आवेदन दिन पाउँछन् कि पाउँदैनन्? होइन, आवेदन त वास्तवमा रोकिएकै छैन, किनभने यो महामारी छँदै छ। महामारीको समयमा अब रोजगार गुमाउने क्रम पनि कतिपय निरन्तर पनि छ। कतिपयले चाहिँ आफ्नो जुन कम्पनीमा कार्यरत थियो त्यो कम्पनी चालु भएको हुनाले दिइसके निवेदन पनि फिर्ता गरेर काममा बसेको अवस्था पनि छ। दुईटै अवस्था छ, रोकिएको छैन। उहाँहरू निवेदन दिन पाउनुहुन्छ। त्यो यकिन गरेपछि मात्रै अनि उडानका तालिकाहरू तय हुने होलान्? उडानका तालिका अलरेडी तय छ। ती भित्र चाहिँ उहाँहरूको पर्ने विशेष नियोगले प्राथमिकरणका सूची पनि छ। त्यो सूची समेतको आधारमा कुन उडानमा कसरी राख्ने भन्ने कुरा यकिन गर्छ। यस्तो बेलामा चाहिँ कतिपय
कतिपय व्यक्तिहरूलाई जुन देशमा छन् त्यहाँ आफ्नो नियोगसम्म पुग्न नसक्ने अवस्था पनि होला। म चाहिँ आर्थिक कारणले गर्दा जान नसकेको व्यक्ति हुँ भनेर उनीहरूले नियोगमा आवेदन दिनका लागि अनलाइन व्यवस्था, अरू कुनै इमेल गर्न पर्ने, के गर्न सक्ने व्यवस्था पनि गरिएको छ कि के छ? निवेदन दिनका धेरै जस्तो नियोगहरूले अनलाइनकै सिस्टम पनि राख्नु भएको छ, अनलाइनबाटै गर्न सक्छ। विदेशमा चाहिँ हाम्रो अब नेपाली समुदाय गएपछि नेपालले पनि यसमा कोअर्डिनेसन गरिएको छ। आफ्नो साथीभाइ मार्फत पनि गर्न सकिन्छ। व्यक्ति स्वयं नियोगमै पुग्नुपर्छ भन्ने अवस्था होइन, त्यो पर्दैन। अब त्यो कार्यविधिले चाहिँ उनीहरूलाई नेपालसम्म ल्याउने खर्च चाहिँ सबै सरकारले बेहोर्ने, त्यसपछि लिएर आएर उनीहरूको गाउँसम्म पुर्याउने व्यवस्था पनि गर्ने हो कि के हो? खर्चको मापदण्ड 4वटा क्याटेगोरी छ। एउटा चाहिँ कोही मान्छे गएको छ, 1 वर्ष करार पनि पुरा गरेको छैन भने र फर्किनु पर्ने अवस्था भयो भने उसले 100% टिकट खर्च पाउँछ र यहाँ आएपछि यहाँदेखि क्वारेन्टाइनसम्मको यातायात खर्चसम्म व्यवस्था वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोषले गर्छ। अर्को दोस्रो 1 वर्षभन्दा बढी अवधि करार गरेको काम गरेको छ, 2 वर्षभन्दा कममा उसको रोजगारी गुम्यो भने 75% खर्च बोर्डको कोषबाट बेहोरिन्छ। तेस्रो भनेको यदि पुनः संस्कृतिमा गएको छ भने माथि मैले भनेका 2टा क्याटेगोरीको 50% मात्रै पाउँछ। र चौथो क्याटेगोरी भनेको जो यहाँ माग्यमा परेको एमनेस्टीमा गएको मान्छेहरू छ, उहाँहरूले 100% पैसा पाउने गरी यो 4 क्याटेगोरीमा चाहिँ व्यवस्था भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको रोजगार समन्वय महाशाखाका प्रमुख उमेश ढुङ्गाना साथै नेत्र केसीसँग कुरा गर्दै नेपालमा बिहिबार थप 167 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो वृद्धिसँगै बिहिबार अपराह्नसम्म देशभरि पुष्टि भएका संक्रमितको कुल सङ्ख्या 17,344 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम, यसरी आज जम्मा संक्रमित हुनेहरूको संख्या 167 छ। हाल सक्रिय संक्रमितको संख्या 6,056 छ र आजसम्म संक्रमण मुक्त भई जाने र सक्रिय संक्रमित गरी जम्मा 17,344 जना हुनुहुन्छ। विगत 24 घण्टामा 213 जना निको भएर घर फर्किएको मन्त्रालयले जनाएको छ। गत असार 19 गते सर्वाधिक 740 जनामा संक्रमण पुष्टि भएको थियो। विगत 24 घण्टामा PCR विधिबाट 4,981 वटा परीक्षण भएको मन्त्रालयले जनाएको छ। अहिले देशभरिका क्वारेन्टिनमा मानिसको संख्या घटेर 23,500 पुगेको छ। पुनः मन्त्रालयका प्रवक्ता गौतम, क्वारेन्टिनमा भएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 2,914, प्रदेश 2 मा 2,673, बागमती प्रदेशमा 1,765, गण्डकी प्रदेशमा 3,837, प्रदेश 5 मा 4,228 र सुदूरपश्चिम प्रदेशमा 6,312, कर्णाली प्रदेशमा 1,771। तीमध्ये सुदूरपश्चिममा सर्वाधिक छन्। अधिकांश संक्रमितहरू भारतबाट आई क्वारेन्टिनमा बसेका वा तिनको संसर्गमा आएका व्यक्ति हुन्। अहिलेसम्म कोरोना भाइरसबाट प्रदेश नम्बर 2, 5 र कर्णाली प्रदेशमा सर्वाधिक संख्यामा मानिसहरू संक्रमित भएका छन्। सुदूरपश्चिम प्रदेशमा उल्लेख्य संख्यामा संक्रमण बढिरहेको छ। अर्को विषय, नेपालमा पछिल्लो समय इन्टरनेटमा आधारित क्रियाकलापमा वृद्धि भएसँगै इन्टरनेटको गतिबारे गुनासो चुलिँदै गएको छ। लकडाउनसँगै नेपालमा इन्टरनेट सेवाको उपयोग वात्तै बढेको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। तर प्रयोग बढेको भए पनि ग्राहक सङ्ख्या भने घटेको सेवा प्रदायकहरू बताउँछन्। सञ्जीव गिरीको रिपोर्ट। लकडाउन सुरु हुनु अघिको समयसँग तुलना गर्दा नेपालमा इन्टरनेटको अन्तर्राष्ट्रिय ट्राफिकमा 25% र स्वदेशी ट्राफिकमा 50% सम्म वृद्धि भएको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। इन्टरनेटको उपयोग बढेसँगै पछिल्ला केही हप्ताहरूमा गुणस्तरबारे प्रश्न उठेको देखिन्छ। सेवा प्रदायकहरूले बाचा गरे बमोजिम गति उपलब्ध नहुने अधिकांशको गुनासो छ। ती गुनासाबारे आफूहरू जानकार रहेको र ग्राहकसँग गरिने सम्झौतामा उनीहरूले प्राप्त गर्ने गतिबारे प्रष्ट रूपमा जानकारी गराउनुपर्ने व्यवस्था गरिन लागेको बताउँदै प्राधिकरणका प्रवक्ता मीन प्रसाद अर्याल भन्छन्, हामीले अहिले एउटा कार्यदल बनाएको छौँ होइन, त्यो ग्राहकसँग गर्ने सम्झौतामा प्रष्ट यो कुरा राख्नुपर्छ। त्यसलाई चाहिँ के कन्फ्युजन छ भने त्यसलाई सर्ट आउट गरेर जाने भन्ने कुरो भएको छ। त्यसले सुधारको उपाय सहित सिफारिस गर्छ, त्यसपछि हामी केही थप सुधारका कामहरू पनि गर्छौँ। सेवा प्रदायकहरूले भने इन्टरनेटको गति कम हुनुमा विभिन्न कारण रहेको र यी समस्या कम गर्न गुणस्तरीय उपकरणको प्रयोग गर्नुपर्ने बताउँछन्। घरेलु प्रयोजनका लागि लिइने सेवामा गति प्राय शेयरिङ अर्थात् विभिन्न प्रयोगकर्ताहरूसँग बाँडिने हुँदा ग्राहकहरूको गुनासो सुनिने गरेको उनीहरू बताउँछन्। पछिल्लो समयमा गतिमा समस्या हुनुको कारण र त्यसको समाधानबारे वर्ल्ड लिङ्क कम्युनिकेसनका प्रबन्ध निर्देशक दिलीप अग्रवाल भन्छन्,
लकडाउन भन्दा पहिला हामीले जति ब्यान्डविड्थ ल्याइरहेको थियो त्यो पर्याप्त थियो, तर लकडाउनमा चाहिँ वाट बढ्यो होइन। सो हाम्रो चाहिँ इन्टरनेसनल क्यापेसिटीले त्यसलाई भ्याइदिएन। दोस्रो कुरा यो सेयरिङको बारेमा कुरा गर्नुभयो। यो सेयरिङ कस्तो हुँदो रहेछ भने मैले जुन बेला इन्टरनेटको ब्यान्डविड्थ मलाई चाहिएको छ त्यो कुनै पनि हालतमा अभाइलेबल हुनु पर्यो भन्ने तपाईँको रिक्वायरमेन्ट छ भने देन यु हेभ टु गो फर व्हाट वी कल डेडिकेटेड इन्टरनेट। तर त्यस्तो सेवाको मूल्य पनि बढी हुने उनीहरूको भनाइ छ। जानकारहरू भने नियामक निकायबाट सक्रियताका साथ अनुगमन हुन नसक्नु र कतिपय सेवा प्रदायकहरू पनि आफैले निर्धारण गरेको मापदण्डमा अडिन नसक्नुका कारण पनि गतिबारे गुनासो आइरहने बताउँछन्। सञ्जीव गिरी, BBC, काठमाडौँ। अब तपाईहरूले नै पठाएका प्रतिक्रियाको पालो प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र कमल परियार। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा आर्थिक वर्ष 2075-76 सम्म नेपालको सरकारी खर्चमा 6.64 खर्ब रुपैयाँ बेरोजगारी देखाएको छ। यो रकम देशको कुल गारस्थ उत्पादनको 21% जति हो। सरकारी खर्चमा हुने अनियमितता र बेरोजगारी बारे तपाईँको धारणा के छ भनी आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गरेका छौं। माधव पुडासाइनीले लेखेका छन्, सक्षम र क्षमतावानलाई किनारा लगाई भागबण्डा तथा चन्दा सहयोगको आधारमा देशको नीति निर्माण तहका उच्च पदमा असक्षम र प्रशासनिक ज्ञानको अभाव भएका व्यक्तिलाई राजनीतिक नियुक्ति दिने परिपाटी नै सरकारी खर्चमा हुने अनियमितता र बेरोजगारी बढ्नुको प्रमुख कारण हो। आर्थिक अनुशासन तथा सुशासन कायम हुन नसके देशको आर्थिक क्षेत्र नै तहस नहस हुने सम्भावना बढेर जानेछ। विशाल रेग्मीले लेखेका छन्, देशको विकासका नाममा हुने अनियमितता रोक्नका लागि सरकार नै बलियो हुनुपर्छ। कुनै पनि सरकारी कार्यालयमा हुने अनावश्यक भौतिक खर्च र विलासी सामान बन्द गर्नुपर्छ। नियमित रूपमा अनुगमन गर्नु पनि राम्रो हुन्छ। राधिका अवस्थीको धारणा छ, देश विकासको क्रममा सत्ता, शक्ति र समयलाई आत्मसात गरी राज्य सञ्चालकहरूले बुद्धिमत्तापूर्वक अर्थतन्त्रको सदुपयोग गरेमा यो अवस्थाको सिर्जना हुँदैन थियो। गरिबी र बेरोजगारीले प्रताडित युवालाई यसको सदुपयोगले केही राहत मिल्थ्यो कि? रवि शर्माले लेखेका छन्, जसले अनियमितता गर्छ त्यसलाई तुरुन्तै कानुनी कारबाही गर्नुपर्छ। फजुल खर्च गर्न र रकम बेरोजगार गर्ने वा काम नगर्नेलाई पनि कडा सजाय भए मात्र यो प्रवृत्ति रोकिन्छ जस्तो लाग्छ। भानु नेउपानेको धारणा छ, सरकारले कडा गर्ने भनेको सानातिना व्यवसायी तथा उपभोक्तालाई रहेछ भन्ने बुझ्नु पर्यो। सरकार आफैमा अनुशासित छैन, त्यसैले गर्दा व्यवसायी र उपभोक्ता कसरी कर तिर्न उत्प्रेरित हुनु र देशको अर्थतन्त्रमा सुधार आउनु। कर तिरेको सदुपयोग भए पो चित्त बुझ्थ्यो। सुरेश जोशीले लेखेका छन्, सरकारी क्षेत्रमा लगानी गर्नु भनेकै बालुवामा पानी हाल्नु हो, जसको न उचित लेखाजोखा हुन्छ न भरपाई। यो एउटा अनुत्पादक क्षेत्रमा बैंकहरूको खराब कर्जा जस्तै हो, जसमा लगानी गर्दा प्रतिफल त के साबा उठ्न पनि गाह्रो हुन्छ। केसु चापागाईले लेखेका छन्, परिवर्तन हुनै नसक्ने होइन, तर जब नेता उत्पादनसँग जोडिएर राजनीति गर्दैनन्, राजनीति नै कमाई खाने भाँडो बनाउँछन्, तबसम्म परिवर्तन सम्भव नै छैन। नेपालमा गत 1 महिनामा करिब 200 पहिरो जानु र झण्डै 100 जनाले त्यसकै कारण ज्यान गुमाउनुले के संकेत गर्छ? विगतको ट्रेन्डलाई हेर्दाखेरि मनसुनको पहिलो 30 दिनमै यति घटनाहरू हुनु र यति धेरै जनधनको क्षति हुनु भनेको त अचक्कली त्यही भएर मैले भनेको। विकासको नाउँमा जथाभावी सडक निर्माण गरिएछ, पाकोबारीलाई खेत बनाएर पनि खेती गर्ने धेरै जसो नेपालका बस्तीहरू चाहिँ पुरानो पहिरोमा बसेको छ अथवा पुरानो पहिरोको नजिकको छेउछाउमा छ। भोलिको BBC बहसमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेल र पहिरोमाथि विद्यावारिधि गरेका सहप्राध्यापक प्रेम बहादुर थापा कृपया सुन्ने प्रयास गर्नुहोला। साँझपखमा नेपाल बाहिरका केही विषय। लन्डन स्थित पुनरावेदनको सुनवाई गर्ने कोर्ट अफ अपिलले समीमा बेगमले उनको नागरिकता खारेज गर्ने ब्रिटिस सरकारको निर्णय विरुद्ध मुद्दा लड्नका लागि युके फर्किने अनुमति पाउने निर्णय सुनाएको छ। अहिले 20 वर्ष सकिरहेकी बेगम सन् 2015मा सिरिया स्थित इस्लामिक स्टेट समूहमा सामेल हुनका लागि लन्डन छोड्ने 3 मध्ये 1 स्कुले विद्यार्थी हुन्। BBC विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट। सन् 2019मा एउटा शरणार्थी शिविरमा भेटिएपछि सुरक्षाका कारण देखाउँदै ब्रिटिस सरकारले समीमा बेगमको नागरिकता रद्द गर्ने निर्णय गरेको थियो। कोर्ट अफ अपिलले सिरियाको शिविरबाट उनले आफ्नो मुद्दा लड्न नसक्ने हुँदा उनलाई निष्पक्ष सुनवाईको अवसर नदिइएको जनाएको छ।
गृह मन्त्रालयले अदालतको उक्त निर्णय एकदमै निराशाजनक भएको र त्यस विरुद्ध पुनरावेदनका लागि अनुमति माग्ने जनाएको छ। अदालतको आदेशको अर्थ अब सरकारले 20 वर्षीय समिमालाई कसरी अदालतमा उपस्थित हुन दिने भनेर कुनै बाटो खोज्नुपर्नेछ। उनी अहिले उत्तरी सिरिया स्थित रोज शिविरमा छिन्। समिमालाई सिरियाबाट बाहिर निकाल्नका लागि मद्दत गर्न नसक्ने भनेर ब्रिटिस सरकारले पटक पटक भन्दै आएको छ। न्यायाधीशहरूले समिमालाई लिएर उठेका राष्ट्रिय सुरक्षाका चासोहरू यदि उनी युके फर्किइन् भने त्यसको सम्बोधन र व्यवस्थापन हुन सक्ने बताएका छन्। समिमाका तर्फबाट वकालत गरिरहेका वकिल ड्यानियल फर्नरले उनले आफ्नो बारेमा भन्ने निष्पक्ष अवसर कहिले पनि नपाएको बताए। समिमाका बुवा अहमद अलीले बीबीसीसँग बोल्दै अदालतको आदेशबाट आफू प्रसन्न भएको बताउँदै आफ्नो छोरीले न्याय पाउने आशा गरेको बताएका छन्। प्रधानमन्त्री कार्यालयका प्रवक्ताले सरकारले कुनै एउटा मुद्दामा टिप्पणी नगर्ने भए पनि बेगमबारे गरिएको निर्णयलाई भने उनकै शब्दमा हलुका रूपमा नलिइएको बताएका छन्। उनले सरकारले युकेको सुरक्षाको प्रत्याभूति सधैँ गर्ने र सुरक्षामा खतरा उत्पन्न हुन नदिने बताए। विनिता दाहाल। अन्तरिक्षमा भएको शक्तिशाली विस्फोटपछि एउटा तारा आकाशगङ्गामा तीव्र वेगमा हुत्तिएको खगोलशास्त्रीहरूले पत्ता लगाएका छन्। उक्त तारामा सुपरनोभा भनिने विस्फोटको प्रक्रिया आंशिक रूपमा भएको उनीहरूको निष्कर्ष छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ कमल परियारबाट। सुपरनोभा बनेपछि ताराहरू प्राय नष्ट हुन्छन्, तर त्यो विस्फोटनले उक्त तारालाई नष्ट पार्न सकेन। बरु 9 लाख किलोमिटर प्रति घण्टाको वेगमा अन्तरिक्षमा हुत्ताइदियो। खगोलशास्त्रीहरूका अनुसार उक्त तारा व्हाइट ड्वार्फ थियो र त्यसले एउटा अर्को तारालाई परिक्रमा गर्थ्यो। उक्त अद्भुत खगोलीय घटनापछि दोस्रो तारा पनि विपरीत दिशामा उसिटिएको अनुमान गरिएको छ। दुईवटा ताराले एक अर्कालाई परिक्रमा गर्दा तिनलाई बाइनरी अर्थात् द्वयात्मक भनिन्छ। तर अहिले ती दुई मध्ये एउटा ताराको अवस्थिति मात्र खगोलशास्त्रीले पत्ता लगाउन सकेका छन्। सन् 2015मा पत्ता लागेको उक्त ताराको वायुमण्डलीय संरचना असामान्य थियो। त्यसमा हाइड्रोजन र हिलियम दुवै ग्यास थिएनन्, बरु अक्सिजन, नियन, म्याग्नेजियम र सिलिकनको अस्वाभाविक मिश्रण थियो। हबल स्पेस टेलिस्कोप प्रयोग गरेर वैज्ञानिकहरूले त्यसमा कार्बन र सोडियम एल्युमिनियम पनि पत्ता लगाएका थिए। ती सबै तत्त्व सुपरनोभा बन्ने क्रममा भएको थर्मोन्युक्लियर अर्थात् उष्मनाभिकीय प्रतिक्रिया हुँदा बनेका थिए। तर त्यहाँ फलाम, निकल, क्रोमियम र म्याग्निज जस्ता धातुहरू छँदै छैनन्। यसबारे मन्थली नोटिसेज अफ रोयल एस्ट्रोनोमिकल सोसाइटी नामक जर्नलमा प्रकाशित भएको छ। यसको अर्थ के हो भने नाभिकीय ज्वलन निभ्नु अघि उक्त तारा आंशिक सुपरनोभा मात्र बन्न सकेको थियो। यसबारे प्रकाशित शोधका मुख्य लेखक तथा युके स्थित युनिभर्सिटी अफ वरिकको भौतिक विज्ञान विभागका प्राध्यापक बोरिस गेन्सिकले भने यो तारा अभूतपूर्व छ, किनभने यसमा व्हाइट ड्वार्फका सबै गुणहरू छन्। तर यसको वेग एकदमै उच्च छ अनि यसमा भएको असामान्य प्रचुरता यसको कम द्रव्यमानसँग हेर्दा अर्थहीन देखिन्छ। उनका अनुसार उक्त ताराको रासायनिक संरचना नै न्युक्लियर बर्निङ अर्थात् नाभिकीय ज्वलनको प्रमाण हो। त्यो सहित निम्न द्रव्यमान र उच्च वेगले उक्त पिण्ड कुनै घनिष्ठ बाइनरी सिस्टम अर्थात् द्रव्यमान प्रणालीबाट आएको र त्यहाँ उष्म नाभिकीय ज्वलन भएको संकेत गर्छन्। कमल परियार। हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौँ। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाईँ बीबीसी नेपाली सेवाका समाचार सामग्री हेर्न सक्नुहुन्छ। अब आजको अन्तिम विषय। सरकारले प्रशिक्षणका लागि स्वीकृति नदिँदा काठमाडौँमा 90 दिनपछि हुने तय भएको विश्वकप छनौट खेल्ने राष्ट्रिय फुटबल टोलीको तयारी प्रभावित हुन पुगेको छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण फुकुवाको सूचीमा खेलकुद क्षेत्र नपरेपछि फुटबल सञ्चालन गर्न सरकारको अनुमति आवश्यक पर्छ। तर अखिल नेपाल फुटबल सङ्घले प्रशिक्षण स्वीकृतिका लागि दिएको पत्र 1 महिना दिन बितिसक्दा पनि स्वीकृत हुन सकेको छैन। थप विवरण हाम्रा खेलकुद संवाददाता निरञ्जन राजवंशीको यो रिपोर्टमा। विश्वकप फुटबल छनौट चरणको खेलको मिति तोकिसकिएको छ। आजको 85 दिनपछि दशरथ रङ्गशालामा चाइनिज ताइपे र अस्ट्रेलियासँग नेपालले विश्वकप छनौटको दोस्रो चरणको खेल खेल्दैछ। तर अखिल नेपाल फुटबल सङ्घ एन्फाले त्यस निम्ति तयारी गर्न पाएको छैन। खेलाडीहरूले मैदानमा गएर जिउ तन्काउन पाएका छैनन्। एन्फाले प्रशिक्षणको स्वीकृति पाउन दिएको निवेदन कोरोना भाइरस संक्रमणको निम्ति बनाइएको नियामक समिति कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMC मा अड्किएको छ। एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा।
मास ग्यादरिङको कार्यक्रमहरू जे गर्दाखेरि पनि सिसिएमसीले चाहिँ एप्रुभल लिनुपर्ने र कतिपय चिज चाहिँ क्याबिनेट पनि जानुपर्ने देखिन्छ। त्यसले गर्दाखेरि हामीले त्यो प्रोसेस चाहिँ अगाडि बढिरहेका छौँ। तर प्रोसेस चाहिँ अलिकता टाइम लाग्दो रहेछ। सरकारी प्रक्रिया, कानुनी प्रक्रिया, सचिव हुनुपर्ने, मन्त्री हुनुपर्ने, त्यसपछि कहिले कर्मचारीहरूको अनुपस्थिति हुने, त्यो कारणहरूले गर्दाखेरि अलिक ढिला भइरहेछ। एन्फाले झन्डै 1 महिना अगाडि राष्ट्रिय खेलकुद परिषद मार्फत प्रशिक्षणको स्वीकृति मागेको थियो। एन्फाले विश्व फुटबल महासंघ फिफाले दिएको सुरक्षा निर्देशनलाई पालना गर्दै सुरक्षित तवरले प्रशिक्षण गर्ने विस्तृत योजना समेत सिसिएमसीमा बुझाएको छ। सुरुवाती प्रशिक्षणमा 35 जना खेलाडीलाई प्रशिक्षण दिने र विभिन्न जिल्लाबाट आउने उनीहरूको स्वास्थ्य जाँच गर्न पनि स्वीकृति मागिएको थियो, जसमा सरकारले खेलाडीको कोरोना संक्रमणको जाँच गर्ने पीसीआर परीक्षणको स्वीकृति भने दिइसकेको छ, जुन अपुरो भएको बताउँछन् एन्फाका महासचिव इन्द्रमान तुलाधर। पीसीआर नगरिकन हामी ट्रेनिङमा कसैलाई पनि राख्दैनौँ हैन। ट्रेनिङ स्टाफहरू, प्लेयरहरू, त्यसपछि कोचहरू जोसुकै होस् हैन, होस्टेलको स्टाफदेखि जम्मै चाहिँ हामी पीसीआर गरेर मात्र उनीहरूसँग इन्भल्भ गराउँछौँ। त्यो भएको हुँदाखेरि चाहिँ हामीले पीसीआरको स्वीकृति चाहिँ पायौँ। अब पीसीआर गरेर फेरि ट्रेनिङ सुरु गर्न पाएन भने त के अर्थै रहँदैन हैन। काठमाडौँमा हुने विश्वकप छनौट खेलका थुप्रै विशेषताहरू छन्। भूकम्पले भत्काएको दशरथ रङ्गशालामा 5 वर्षपछि अन्तर्राष्ट्रिय फुटबल हुन लागेको हो। अस्ट्रेलियासँग पहिलो पटक नेपालमा खेल्न लागि हो। विश्वकप छनौटको दोस्रो चरण बारम्बार खेल्न पाउने अवसर पनि होइन। त्यसैले नेपालमा राम्रो फुटबल पस्किने योजनामा खेलाडीहरू देखिन्छन्। अस्ट्रेलियामा गएर खेल्दा नेपाल 0 विरुद्ध 5 गोलले पराजित भएको थियो। त्योभन्दा राम्रो नतिजा घरेलु मैदानमा दिने दबावमा पनि खेलाडीहरू छन्। यस्तो परिस्थितिमा विदेशमा जस्तै सरकार नै सहयोगको लागि अगाडि सर्नुपर्ने कति भएको भनाइ छ। तर नेपालमा त्यो संस्कार विकास नभइसकेकोले पनि सरकारी पहलमा उदासीनता देख्छन् फुटबल विश्लेषक सञ्जीव मिश्र। युरोपका धेरै देशहरूमा लिग सञ्चालन गर्नको लागि राष्ट्रपतिबाट, प्रधानमन्त्रीबाट आदेश भएर पनि हैन त्यो लेभलबाट फुटबल सञ्चालन गर्नको लागि चाहिँ निर्णयहरू भएको छन्। त्यसकारणले हाम्रो फुटबलको विकास प्रवर्धनको लागि पनि सरकारबाट चाहिँ चाँडोभन्दा चाँडो चाहिँ विश्वकप छनौटको फुटबल गर्ने वातावरण चाहिँ मिल्न पर्छ भन्ने जस्तो मलाई लाग्छ। सिसिएमसीका अधिकारीहरू भने खेलकुद क्षेत्र लकडाउनको सूचीमा नै रहेको विषय भएकोले त्यस निम्ति मन्त्री परिषदको निर्णय आवश्यक रहेको तर्क गर्छन्। सिसिएमसीका सचिव महेन्द्र गुरागाई प्रतिबन्ध लागेका आइटमहरू मध्ये एउटा खेलकुदका क्रियाकलापहरू छ। अनि साउनको 6 गतेसम्मलाई निर्णय कायम छ। अब 6 गते पछि अब लकडाउनको मोडालिटीमा केही हेरफेर हुन्छ होला, त्यो बेला मात्रै उहाँहरूको निर्णय हुन्छ होला, क्याबिनेटले गर्ने हो यो। एन्फासँग मन्त्री परिषदको निर्णय पर्खिनुको विकल्प देखिँदैन। यी बाहेक विश्वकप छनौट सञ्चालनका अन्य थुप्रै चुनौतीहरू पनि एन्फा सामु देखिन्छ। एन्फाले अब रङ्गशालामा दर्शक राखेर वा खाली रङ्गशालामा फुटबल आयोजना गर्ने भन्ने विषयमा पनि सरकारको निर्णय कुर्नुपर्ने देखिन्छ। निरञ्जन राजवंशी, बीबीसी काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिका, क्यानाडा र ब्रिटेनले रुसी गुप्तचर सेवा सम्बद्ध ह्याकरहरूले कोरोना भाइरसको खोप बनाउन कोसिस गरिरहेकाहरू विरुद्ध साइबर हमला गरेको आरोप लगाएका छन्। फरक प्रसङ्गमा ब्रिटेनले गत वर्षको आम निर्वाचनमा रुसले हस्तक्षेप गर्न खोजेको थियो भन्नेमा आफू लगभग पक्का भएको बताएको छ। लन्डन स्थित पुनरावेदनको सुनवाई गर्ने कोर्ट अफ अपिलले समीमा बेगमले उनको नागरिकता खारेज गर्ने ब्रिटिस सरकारको निर्णय विरुद्ध मुद्दा लड्नका लागि युके फर्किने अनुमति पाउने निर्णय सुनाएको छ। अर्मेनिया र अजरबैजान बीच पुनः लडाईँ सुरु भएको छ। दुवैले युद्धविराम तोडेको आरोप एकअर्कालाई लगाएका छन्। नयाँ आँकडाहरूले चीनको आर्थिक मन्दीको अवस्था टरेको देखाउँछ, तर खुद्रा व्यापार भने निरन्तर रूपमा ओह्रालो लाग्ने क्रममै छ। र अमेरिकी अन्तरिक्ष निकाय नासा र युरोपियन स्पेस एजेन्सीका वैज्ञानिकहरूले सूर्यको अहिलेसम्मकै सबैभन्दा नजिकबाट खिचिएका तस्बिरहरू सार्वजनिक गरेका छन्। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।